नमस्कार दर्शक साथीहरू, मेरो यस युट्युब च्यानलमा हजुरहरूको स्वागत छ। आज म तपाईँहरूको लागि बिएड सेकेन्ड इयरमा रहेका गोथलीको चिरिबिरी कविताको वाचन गर्नेछु। कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा रचना गरिएको यो कविताको वाचन गर्नेछु। तपाईँहरू राम्रोसँग ध्यानपूर्वक सुनिदिनको लागि हार्दिक अनुरोध छ। कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म 1941 सालमा भएको हो। गौथलीको चिरिबिरी कविता 1990 भूकम्पका कारणले गर्दा काठमाडौँमा भएका धन जन सम्पत्तिहरूको विनाश भएको अवस्थाहरूलाई मूल विषय बनाएर कविले गौथलीको चिरिबिरी कविताको रचना गरेका हुन्। त्यहाँ काठमाडौँमा विभिन्न घरहरू भूकम्पका कारणले गर्दा भत्केका थिए र विभिन्न चाहिँ धन सम्पत्तिहरू अन्यहरू चाहिँ खराब नष्ट भएका थिए। त्यही अवस्थामा गौथलीको पनि घर भत्किसकेको थियो र ऊ आफ्नो सहारा आफ्नो चाहिँ केही बासस्थान खोज्नको लागि चाहिँ ऊ एकजना मान्छेको घरमा आउँछ र त्यही मान्छेको घरमा दलानीमा बसेको हुन्छ र दलानीमा बसेर आफ्ना पोथीलाई पनि लिएर आएको हुन्छ। पोथी चाहिँ गर्भवती हुन्छ। ऊ चाहिँ त्यहाँ गौथली बसेकी हुन्छ। एक दिन सफा तन्नामा घर मालिकको चाहिँ सफा तन्नामा त्यसले फोहर खसाल्छ। फोहर खसालेका कारणले गर्दा घरका मान्छे चाहिँ रिसाउँछ। रिसाएको त्यही अवस्थाबाट गौथली र त्यो मान्छे घर मालिकको बिचमा भएका संवादहरूलाई यस कवितामा मूल भाव बनाएको छ र मूल विषय बनाएको छ। गौथली चाहिँ फोहर खसाएपछि त्यो घर मालिकले रिसाउँछ र गाली गर्छ गौथलीलाई र गौथलीलाई चाहिँ आफ्नो घरबाट निकाल्ने कोसिस गर्छ। त्यसपछि गौथलीले भन्छ, हे मलाई यसो नगर, मलाई घरबाट ननिकाला। भूकम्पका कारणले गर्दा मेरो चाहिँ घर भत्किसकेको छ। मेरो चाहिँ पोथी गौथली चाहिँ गर्भवती अवस्थामा छ। त्यसैले म बासस्थान खोज्नको लागि तिम्रै घरमा आएको छु भनेर त्यस गौथलीले चाहिँ घर मालिकबाट रिक्वेस्ट गर्छ र भन्छ कि गौथलीले घर मालिकलाई सम्झाउने कोसिस गर्छ। भन्छ कि गौथलीले आजको यो दुनियाँमा सही मान्छे, इमान्दार मान्छे र सहारा दिने मान्छे कोही छैन। सबै मान्छेहरू स्वार्थी भइसकेका छन्। मान्छेले मान्छेलाई चिनिराखेको छैन। पशुलाई पन्छीलाई कसरी चिन्छ भनेर गौथलीले भन्छ। मान्छेको जिन्दगी दुई दिनको हुन्छ। सबैको जिन्दगी चाहिँ दुई दिनको हुन्छ, चार दिनको हुन्छ। त्यो जिन्दगीमा चाहिँ सबैको सहायता गर्नु राम्रो हो, तर मान्छे चाहिँ लालचका कारणले गर्दा, लालच धेरै बढेका कारणले गर्दा स्वार्थी भइसकेका छन् र मान्छे एक दिन यस्तै स्वार्थी भएका कारणले गर्दा विनाशतिर जान्छन् भनेर गौथलीले सम्झाएको हुन्छ त्यो घर मालिकलाई। र गौथलीले भन्छ कि पहिलेका मान्छेहरूमा माया प्रेमको भावना थियो, तर अहिलेका मान्छेहरूमा त्यस्तो भावना केही छैन। मान्छेहरू त मान्छेलाई चिनिराखे छैनन् र पशुलाई कसरी चिन्छन्। मलाई दुई चार दिन बस्ने देऊ, मेरो पोथीको चाहिँ जन्म, पोथी चाहिँ बच्चा जन्माएपछि म तिम्रो घरबाट चाहिँ निस्कन्छु भनेर भन्छ। मान्छेले धन सम्पत्तिका कारणले गर्दा लुटपाट, अत्याचार र बलात्कार विभिन्न चाहिँ अहिंसाहरू गर्दैछन्। मान्छे
एकदमै निर्दयी भइसकेका छन्। दया छैन, दया नामको कुनै एउटा खाली ठाउँ छैन। दया नभएका कारणले गर्दा मान्छे एकदमै विनाशतिर गइराखेका छन्। घर मालिकलाई सही बाटोमा हिँडाउनेको लागि पोथीले मान्छे हो तिमी मान्छे जस्तो बस्नुपर्छ र राम्रोसँग बस्नुपर्छ र स्वार्थी हुनु हुँदैन। यो जिन्दगी चाहिँ दुई दिनको छ, धन सम्पत्ति दुई दिन रहन्छ, तर एकअर्कालाई सहयोग गर्नुपर्छ। मान्छेले मान्छेलाई सहयोग गर्नुपर्छ, मान्छेले जीव जनावरलाई सहयोग गर्नुपर्छ। जब जीवले जीवलाई सहयोग गर्छ भने यो संसार चल्छ, नत्र भने यो संसार खत्तम भइहाल्छ भनेर गौथलीले घर मालिकलाई सम्झाउँछ। यहीँ गएर यो कविता टुङ्गिन्छ। यो कविताको मूल भाव हो कि गौथलीले चाहिँ हामीलाई यो सन्देश दिने खोजेका छ कि मान्छे मान्छेबीच व्यवहार हुनुपर्छ। मान्छे मान्छेबीच मात्र नभएर पशुबीच पनि व्यवहार हुनुपर्छ, दया मायाको भावना हुनुपर्छ। मान्छेको जिन्दगी धेरै छैन, त्यसैले दुई चार दिन जति बाँच्ने हो त्यतिमा चाहिँ राम्रोसँग बाँच्नुपर्छ, दया मायाको साथमा बाँच्नुपर्छ, तब गएर मान्छे सही बाटोमा हिँड्छ, नत्र भने विनाशतिर। मान्छेले धन सम्पत्तिका कारणले गर्दा लुटपाट, अत्याचार र बलात्कार विभिन्न चाहिँ अहिंसाहरू गर्दैछन्। मान्छे एकदमै निर्दयी भइसकेका छन्। दया छैन, दया नामको कुनै एउटा खाली ठाउँ छैन। दया नभएका कारणले गर्दा मान्छे एकदमै विनाशतिर गइराखेका छन्। घर मालिकलाई सही बाटोमा हिँडाउनेको लागि पोथीले मान्छे हो तिमी मान्छे जस्तो बस्नुपर्छ र राम्रोसँग बस्नुपर्छ र स्वार्थी हुनु हुँदैन। यो जिन्दगी चाहिँ दुई दिनको छ, धन सम्पत्ति दुई दिन रहन्छ, तर एकअर्कालाई सहयोग गर्नुपर्छ। मान्छेले मान्छेलाई सहयोग गर्नुपर्छ, मान्छेले जीव जनावरलाई सहयोग गर्नुपर्छ। जब जीवले जीवलाई सहयोग गर्छ भने यो संसार चल्छ, नत्र भने यो संसार खत्तम भइहाल्छ भनेर गौथलीले घर मालिकलाई सम्झाउँछ। यहीँ गएर यो कविता टुङ्गिन्छ। यो कविताको मूल भाव हो कि गौथलीले चाहिँ हामीलाई यो सन्देश दिने खोजेका छ कि मान्छे मान्छेबीच व्यवहार हुनुपर्छ। मान्छे मान्छेबीच मात्र नभएर पशुबीच पनि व्यवहार हुनुपर्छ, दया मायाको भावना हुनुपर्छ। मान्छेको जिन्दगी धेरै छैन, त्यसैले दुई चार दिन जति बाँच्ने हो त्यतिमा चाहिँ राम्रोसँग बाँच्नुपर्छ, दया मायाको साथमा बाँच्नुपर्छ, तब गएर मान्छे सही बाटोमा हिँड्छ, नत्र भने विनाशतिर गइहाल्छ। यही यसको मूल भाव हो। धन्यवाद साथीहरू। च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् ताकि मेरो नयाँ नयाँ भिडियोहरू यी सबै भिडियोहरू यस्ता वाचनहरू तपाईँहरूसम्म पुगोस्। धन्यवाद।